पाथिवारा म्याराथुन तथा मेची पर्यटन महोत्सव ताप्लेजुङमा यहीँ 2076 साल फागुन 9 गतेदेखि 13 गतेसम्म आयोजना हुँदैछ। अत्यन्तै भव्यताका साथ आयोजना हुने यो कार्यक्रम, यो महोत्सव विगतदेखि नै अत्यन्तै सफलताका साथ सम्पन्न हुँदै आएको महोत्सव हो। यो वर्ष पनि आयोजना हुने उक्त महोत्सवलाई भव्यताका साथ सफल पार्नलाई काठमाडौँमा रहेका ताप्लेजुङेहरूको तर्फबाट सहयोग पुर्याउनको लागि काठमाडौँमा पनि काठमाडौँ सहयोग समन्वय समिति बनेको छ। त्यसको संयोजक म आफै रहेको छु। सहसंयोजकहरू चित्रगुप्त साँबा, डम्बर बहादुर तुम्बाम्फे हुनुहुन्छ, एवं प्रकारले अरू साथीहरू यसको विभिन्न विषयगत उपसमितिको रूपमा परिचालित हुनुभएको छ र सबै साथीहरू आफ्नो क्षेत्रमा परिचालित हुनुहुन्छ। काठमाडौँमा प्रचार प्रसारमा साथीहरू लागिराख्नु भएको छ, आर्थिक सङ्कलनमा साथीहरू लागिराख्नु भएको छ, भौतिक सामग्री व्यवस्थापनमा साथीहरू लागिराख्नु भएको छ, यातायात व्यवस्थापनमा साथीहरू लागिराख्नु भएको छ, अतिथि व्यवस्थापनमा साथीहरू लागिराख्नु भएको छ। र यो वर्षको उक्त महोत्सवको विशेषता चाहिँ के हो भने सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यूलाई आमन्त्रण गरिएको छ। उहाँको सचिवालयबाट हाम्रो आमन्त्रणलाई स्वीकृति पनि भइसकेको छ। त्यसो हुँदाखेरि आउने उक्त महोत्सवमा सम्माननीय उपराष्ट्रपतिज्यू प्रमुख अतिथि रहनुहुनेछ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यू विशिष्ट अतिथि रहनुहुनेछ। त्यसै गरी राष्ट्रिय कलाकारहरू प्रमोद खरेल, मेलिना राई लगायतका राष्ट्रिय कलाकारहरू र ताप्लेजुङ जिल्लावासी कलाकारहरूको पनि व्यापक उपस्थिति हुनेछ। अर्को आकर्षण के पनि छ भने यो पटकलाई हामीले नेपाल बाहिरका कलाकारहरू सिक्किम र दार्जिलिङबाट पनि हामीले कलाकारहरू निम्त्याएका छौँ। यो विशेष आकर्षण हुनेछ किनभने नेपाल बाहिरका कलाकारहरूलाई पनि हामीले देख्न र सुन्न पाउनेछौँ। त्यसै गरी उक्त कार्यक्रममा अरू साथीहरूले पनि भनिराख्नु भएको छ, हामीले गाउँघरमा परापूर्वका कालदेखि चल्दै आएको र पाथिवरा देवीको चाहिँ किम्बदन्तीसँग पनि जोडिएको भेडीगोठको कथा अनुसार गाउँको भेडीगोठलाई पनि हामीले महोत्सवमा देख्न पाउनेछौँ। यो निकै चाहिँ चाखलाग्दो छ किनभने यसको पाथिवरा देवीको चाहिँ उत्पत्तिको किम्बदन्तीसँग जोडिएको कथा हो भेडीगोठ। त्यसै गरी अत्यन्तै हिमाली क्षेत्रमा हुने चौरीगोठलाई पनि ताप्लेजुङमा देख्न पाइनेछ। यो निकै दुर्लभ कुरा हो। त्यसो हुँदाखेरि यस्ता त्यहाँका सांस्कृतिक झाँकी, सांस्कृतिक मनोरञ्जनका चाहिँ अन्य क्रियाकलापहरू, हेलिकप्टरबाट चाहिँ त्यहाँका पर्यटकीय क्षेत्रहरू तिम्बुङ पोखरी, पाथिवारा, त्यसै गरी ओलाङचुङ्गोला, दिकिछुलिङ गुम्बा, फुङफुङे झरना, टोपेगोला सोधु पोखरी लगायतका पवित्र तीर्थस्थलहरू र पर्यटकीय स्थलहरू घुम्न जाने, त्यसै गरी ताप्लेजुङमा विरलै मात्रामा देख्न पाइने त्यो क्षेत्रमा प्याराग्लाइडिङ, यी चाहिँ पर्यटकीय रोमाञ्चक दृश्यहरू पनि हामी देख्न पाउँछौँ। त्यसो हुँदाखेरि यो कार्यक्रम चाहिँ, यो महोत्सव चाहिँ निकै बहुआयामिक पनि छ र निकै रोमाञ्चक आकर्षक छ र विशिष्टताको हिसाबले राज्यकै अत्यन्तै विशिष्ट व्यक्तित्वहरूबाट चाहिँ सम्बोधन हुने, उहाँहरूसँग चाहिँ प्रत्यक्ष देखभेट हुने कार्यक्रम भएकोले यसको विशिष्ट महत्त्व छ, ऐतिहासिक महत्त्व छ, रोमाञ्च पर्यटकीय रोमाञ्चकता पनि छ, सांस्कृतिक मनोरञ्जन पनि प्राप्त गर्नुहुनेछ, जिल्लावासी बिचमा भेटघाट पनि हुनेछ, त्यसै गरी चाहिँ विभिन्न सांस्कृतिक सम्पदाहरूलाई पनि देख्न भेट्न पाइनेछ। त्यसो हुँदाखेरि अरू महोत्सवहरूभन्दा पाथिवरा महोत्सव विशिष्ट खालको फरक र नौलो अनुभूति हुने हुँदाखेरि म काठमाडौँ सहयोग समन्वय समितिको संयोजकको नाताले आम देशवासीहरूलाई उक्त महोत्सवमा पुग्नुहोस्, पुगौँ, हामी सबै रमाउँ, यो बहुआयामिक एउटा महत्त्व बोकेको जुन महोत्सवमा हामी सबै पुगौँ, यो फेरि नेपाल भ्रमण वर्षकै अवसरमा चाहिँ आयोजना गरिएको हुँदाखेरि नेपाल भ्रमण वर्षको मूल नारा पनि हो लाइफ टाइम एक्सपिरियन्स है। त्यसो हुँदाखेरि पाथिवरा महोत्सव पनि तपाईँ जो पुग्नुहुन्छ, द्याट इज लाइफ टाइम एक्सपिरियन्स। धन्यवाद। टिभी नेपाल अनलाइन टेलिभिजन।